ल गाइस, यो चाहिँ वार्ड नम्बर 6 है, तर पूर्वखोला गाउँपालिकाको वार्ड नम्बर 6 छ है। यो चाहिँ 6 एकलाङको है, यो कृषि फर्म है, नयाँ प्रविधिले यो बनाइएको कृषि फर्म होइन सुरु गरेको, र अहिले खासै केही छैन, हल्का गोपीहरू रहेछ, बन्दगोपीहरू, अनि त्यसपछि यतातिर सिँपीहरू छ होइन, त्यही हो, अरू केही छैन। तर जे होस्, संरचना चाहिँ राम्रो छ है यसको है, संरचना चाहिँ राम्रो छ, अब हल्का यतातिर सिँपी लगाएको छ होइन, बस त्यही हो। अनि अझै त